हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 ट्रिगोनोमेट्रिक इक्वेसनको पनि लास्ट पार्ट लिएर आएका छौं र लास्ट पार्टमा हामीले केही बाँकी रहेको क्वेशन्सहरु जुन चाहिँ 8, 9, 10 मा छ र त्यो केही अरु एक्स्ट्रा इम्पोर्टेन्ट क्वेशन्सहरु हामी यहाँनिर सल्भ गर्ने नै छौं र त्यसपछि हाम्रो हाइट एन्ड डिस्टेन्स बाँकी रहनेछ ट्रिगोनोमेट्रीमा जुन 1 2 क्लासेसमा यो त्यो पनि सकिन्छ। दैट मिन्स वी आर गोइङ टु फिनिश आवर ट्रिगोनोमेट्री है त। सो यो कुरा हामीले थाहा पाइ नै हाल्यौ र अब हामी ढिला नगरिकन आजको जुन क्वेशन्सहरु छ त्यो स्टार्ट गरौँ। सो क्वेशन नम्बर 8 छ। क्वेशन नम्बर 8 मा चाहिँ दुईवटा क्वेशन छ है। 8 मा दुईवटा क्वेशन छ। दुईवटा क्वेशनलाई म सल्भ गर्छु यहाँनिर। यसको क्राइटेरिया अर क्वेशनले के भनेको छ भने सल्भ फर x जहाँ चाहिँ x को भ्यालु चाहिँ 0 डिग्री देखि कहाँसम्म छ त भने 360 सम्म छ। अनि र क्वेशनले के भन्छ भने ए नम्बर √3 by sin x sin 2x सरी प्लस 1 by cos 2x is equal to 0। क्वेशनले यसरी चाहिँ क्वेशनले हामीलाई दिएको छ। अब यसलाई सल्भ गर्नुपर्ने छ है त। सो यसलाई सल्भ गर्नको लागि हामीले पहिला अब क्वेशन त लेख्नु परिनै गयो। फेरि कपी गर्ने क्वेशन है। लङ क्वेशन हो है। यो पनि लङ क्वेशन हो। अलिकति हामी क्रिएटिभ त हुनु परिनै गयो हैन। यसमा चाहिँ पहिला के लिने त भने एलसीएम लियो है। एलसीएम लिँदा चाहिँ यो के हुन्छ त भने नि जस्तो sin x cos x सरी sin 2x र cos 2x नै आयो यहाँनिर एलसीएम। अनि त्यसपछि यो चाहिँ के भयो त भने √3 अब यो cos 2x ले यता गएर मल्टिप्लाई गर्यो है। यो sin 2x ले यो 1 लाई गएर मल्टिप्लाई गर्छ। एलसीएम मा हामीले बुझि नै सकेका छौं यो कुरा। अब यहाँ एलसीएम भनेको कमन इन्टु रिमेनिङ हो। यहाँ कमन कुनै छैन। रिमेनिङले यहाँनिर एलसीएम आयो एज एन एलसीएम यो आयो। अनि त्यसपछि अब यो एलसीएम आइसकेपछि अब यो sin 2x यहाँ छँदैछ। बाँकी रहेकोले यो √3 लाई र यसमा cos 2x छँदैछ। बाँकी रहेकोले 1 लाई मल्टिप्लाई गर्ने भयो। अब बाँकी अब के भयो त भने √3 cos 2x प्लस sin 2x। अनि त्यसपछि यहाँनिर चाहिँ अब यो जुन छ यसले चाहिँ अर्कोतिर गएर यो चाहिँ के हुने भयो मल्टिप्लाई हुने भयो र त्यो 0 नै हुने भयो। sin 2x टाइम्स cos 2x टाइम्स 0 भनेको चाहिँ हाम्रो के भयो 0 नै भयो। अब यसमा हाम्रो के देखियो त भने यो दुईवटा रिलेसन चाहिँ cos 2x र sin 2x को आयो। दैट मिन्स sin x र cos x को फर्ममा आइदियो। भनेको यसलाई हामीले यो भन्दा अगाडिको क्वेशन जसरी सल्भ गरेका थियौ त्यसरी सल्भ गर्न सकियो। कसरी सल्भ गर्न सकियो त भने यसलाई हेरिहालौं है त। सो यो कुरा सल्भ गर्दाखेरि अब हामीले यहाँ के गर्न पाइन्छ त भने कोफिसिएन्ट अफ अब यहाँ cos 2x लेख्दिनुस्। कोफिसिएन्ट अफ cos 2x लेख्दिने है। cos 2x इज इक्वल टु √3 छ। ओके कोफिसिएन्ट अफ sin 2x चाहिँ कति छ त 1 छ। अब यहाँ गर्ने के हो त भने नि अब यो दुईटैको कोफिसिएन्टको स्क्वायर √3 को स्क्वायर प्लस 1 को स्क्वायर दैट मिन्स 3 प्लस 1 व्हिच इज इक्वल टु 4 4 भनेको 2। यो 2 ले चाहिँ अब यसलाई इक्वेसन 1 मानिराख्ने। यो इक्वेसन आई लाई चाहिँ के गर्नु पर्यो डिवाइड गर्नु पर्यो। दुईटै साइडमा डिवाइड गर्दाखेरि अथवा लेख्दियौ डिवाइडिङ इक्वेसन आई बाइ 2 है। अब यसलाई डिवाइड गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त भने √3 cos 2x अनि त्यसपछि प्लस sin 2x डिवाइडेड बाइ 2 इज इक्वल टु 0/2। 0 समथिङ हाम्रो के नै हुने भयो त 0 नै हुने भयो। यसमा चाहिँ अब यो सेपरेट हुन्छ है र कम्पाउन्ड एंगलको फर्ममा जान्छ। हामीलाई थाहा छँदै नै छ त्यो त। अब यो 0 भयो। यो गरिसकेपछि हामीले यसलाई sin अथवा cos दुईटैमा कन्भर्ट गर्न मिल्ने हुन्छ हैन। कम्पाउन्ड एंगलमा जान्छ हामीलाई थाहा छ। अब यो cos मै कन्भर्ट गर्दियौ है त। हामीले यो भन्दा अगाडि sin मा धेरै कन्भर्ट गरेका छौं। यसलाई cos मा कन्भर्ट गरौँ। cos मा कन्भर्ट गर्दाखेरि यो cos कतिको भ्यालु हो त भने यो हाम्रो cos 30 को भ्यालु हो। cos 30 अनि cos 2x अनि यो हाम्रो sin को फर्ममा sin 30 sin 2x। यो किन गरेको भने मैले cos a प्लस b अथवा cos a माइनस b को लागि गरेको है त। अब यहाँनिर cos a cos b मान्ने हो भने cos a माइनस b को फर्मुला हुन आउँछ। cos a माइनस b भनेको cos a cos b प्लस sin a sin b हुन्छ। तर मैले x भएकोलाई चाहिँ अगाडि राख्दिन्छु है। त्यो भयो भने चाहिँ एंगल निकाल्न अलिकति कम्फर्टेबल हुन्छ हामीलाई। सो sin 2x sin 30 इज इक्वल टु 0। अब यो के को फर्मुला हो त भने sin cos
2x माइनस 30 भनेको cos a माइनस b को फर्मुला हो 0। अब यसमा ढिला नगरिकन cos कतिको भ्यालु 0 हो भन्ने कुरा हामी लेख्दियौँ है त। एउटा त हामीलाई थाहा छ cos 90 को भ्यालु 0 हो, cos 90 को भ्यालु 0 हो। cos 90 को भ्यालु 0 हो भने अब cos cos क्यान्सल आउट 2x माइनस 30 इज इक्वल टु 90 डिग्री है। अनि यहाँ 2x इज इक्वल टु 90 प्लस 30 भनेको x इज इक्वल टु अब यो 120 भयो डिभाइडेड बाई 2 देयरफोर x इज इक्वल टु कति आयो त 60 आइ नै गयो। सो हामीले यो कुरा चाहिँ यहाँ गरि नै हाल्यौँ। अब हाम्रो बाँकी रहेको भनेको जस्तो अब cos कतिको भ्यालु चाहिँ 0 हो त भन्ने कुरा एउटा त भइहाल्यो है। एउटा भइसक्यो। अब cos कतिको भ्यालु 0 हो भन्दाखेरि अब यो पहिला म इरेज गर्छु, यो हाम्रो पहिलाकै कन्सेप्ट थियो। अब हामी कहाँबाट सुरु गर्छौँ भने फेरि यो स्टेटमेन्टबाट सुरु गर्छौँ है त। अगेन अब त्यही कतिजनाले हिँडेर गर्नुहुन्छ, कतिजनाले यहाँ cos 90 अनि cos 270 को भ्यालु पनि 0 हो भनेर एकचोटि 90 राखेर अर्कोचोटि 270 राखेर x को भ्यालु निकालिन्छ। हामी चाहिँ यसलाई सेपरेटली गरेको मात्रै हो है। सो कुनै कन्फ्युजन नहोस् भनेर चाहिँ अब फेरि अगेन cos 2x माइनस 30 अनि 0 चाहिँ कतिको भ्यालु हो एउटा फेरि 270 को भ्यालु है। 270 को भ्यालु भयो अनि यो 270 को भ्यालु हुँदै गर्दाखेरि अब फेरि यो के भयो त भने 360 270 ओके यसमा त कुनै भएन। अब 2x 270 प्लस 30 सो अब यसमा चाहिँ x इज इक्वल टु 300 डिभाइडेड बाई 2 देयरफोर x इज इक्वल टु के आयो त 150 आयो। हामीले चाहिँ यहाँनिर x को भ्यालु 60 र 150 त निकालि नै हाल्यो। र अब हाम्रो रेन्ज जुन थियो x को भ्यालुको त्यो चाहिँ रेन्जेस फ्रम 0 डिग्री टु 360 सम्म थियो। जुन चाहिँ यहाँ एन्सर निकालेको छौँ जुन x को भ्यालुको केसमा x को भ्यालु है त्यो x को भ्यालुको केसमा चाहिँ यो 360 भन्दा धेरै कम छ। यहाँनिर कम्पाउन्ड एंगल को केसमा कम्प्लिटली यो एंगल लिन्थ्यो भने यो पहिला चाहिँ यो कम्पाउन्ड एंगल नहुँदाखेरि यो एउटा x मात्रै आउँथ्यो, x को भ्यालु डाइरेक्ट निकाल्थ्यौं हामी। तर यहाँनिर कम्पाउन्ड एंगलले गर्दा अब डाइरेक्ट भ्यालु मात्रै यहाँनिर पोसिबल भएन। त्यो भन्दा बाहिरको एंगल्सहरु पनि यो डाइरेक्ट एंगल भनेको cos 90 भनेको चाहिँ 0 हो, त्यही भएर यो 90 एउटा आन्सर हो। अनि त्यसपछि 270 भनेको पनि cos 270 भने पनि 0 हो, त्यही भएर त्यो एंगल हो भन्ने कुरा भएन। केले गर्दा यो कम्पाउन्ड एंगलले गर्दा, कम्पाउन्ड एंगलले गर्दा चाहिँ यहाँनिर यो x को भ्यालु निकाल्नु पर्ने भयो के डिफरेन्ट भ्यालुजहरु आउने भयो। जहाँनिर चाहिँ अब यहाँनिर cos 270 त 0 हो थाहा छ हामीले, x को थाहा छ हामीलाई। अब यो x को भ्यालु त के आइदियो 150, cos 150 को भ्यालु त 0 होइन नि त। सो अब यो कुरा डिफरेन्ट किन भयो त भन्दा यो कम्पाउन्ड एंगलले यो x को भ्यालु यो जुन 150 छ यहाँ लगेर राखिदियो त 150 इन्टु 200 300 माइनस 30 270 त्यसरी आउँछ नै आउँछ, त्यसमा कुनै डाउट भएन। अब मैले यहाँनिर भन्न खोजेको के त भने हामीले यो x को भ्यालु के को बेसिसमा निकालेको, एउटा 0 छ, cos कतिको भ्यालु 0 हुन्छ त्यसको बेसिसमा, cos एउटा 90 को ठाउँमा अर्को 270 को ठाउँमा, त्यसलाई नै हेल्प त्यसको नै हेल्प लिएर र कास्ट रुल को एउटा हेल्पले चाहिँ हामी यसको कुनै अरु पोसिबल एंगल्सहरु आउँछ कि जहाँ चाहिँ यो कम्पाउन्ड एंगलले गर्दा चाहिँ त्यो क्राइटेरियामा पार दियोस्। अब यहाँनिर हामीले के चुज गर्ने हो भने मैले भन्न खोजेको चाहिँ यो 0 डिग्री अनि एउटा 90 डिग्री यहाँ आयो, अर्को 90 डिग्री आएर यहाँसम्म 180 भइदियो, यहाँसम्म 270 भइदियो, यहाँनिर आएर 360 हुन्छ। यो चाहिँ हाम्रो कम्प्लिट एंगल भइहाल्यो। अब कम्प्लिट एंगल भन्दा हामी बाहिर जानु पर्यो क्या। 360 मा यहाँनिर 90 डिग्रीमा cos को भ्यालु 0 हो अनि 270 मा पनि cos को भ्यालु 0 हो भनेको cos 90 पनि 0 अनि cos 270 पनि 0 हो, हामीलाई थाहा छ। यो क्राइटेरियासम्म हामीले 90 र 270 लिइसक्यौं, cos 360 लिन मिल्दैन किनभने cos 360 को भ्यालु 0 होइन। तर अब हामी एकचोटी सर्कललाई अथवा यो भित्र चाहिँ यो जुन छ कास्ट रुल जुन छ एउटा यो ग्राफ छ, यो ग्राफमा चाहिँ एउटा कम्प्लिट साइकल बनाइसकेर फेरि एकचोटी राउन्ड गर्छौं, हामीले राउन्ड लिन्छौं भनेको यहाँसम्म 360 भयो। 360 मा दुईटा भ्यालु त आइ नै सक्यो, 360 मा दुईटा भ्यालु त आइ नै सक्यो। त्यो भन्दा बढी एंगल 360 भन्दा बढी क्राइटेरिया 360 भए पनि 360 भन्दा बढी लिएर चाहिँ हामीले त्यो रेन्ज भित्र पार्न सक्ने अवस्था पनि आउँछ भनेको x को भ्यालु 360 को रेन्ज भित्र पनि ल्याउन सक्ने अवस्था आउँछ बिकज अफ दिस कम्पाउन्ड एंगल। हेरौँ त, जस्तो मैले सपोज यतातिर 360 सपोज यतातिर यो 2x माइनस 30 छ, अर्कोतिर चाहिँ 270 को समय जसरी इक्वेट गरेको थियो। सपोज 360 भन्दा माथि 400 आइदियो रे,
400 आइदियो अरे अनि यो चाहिँ हाम्रो के हुन्छ 430 x इजिकल टु 430 डिभाइडेड बाई 2 द्याट मिन्स x इजिकल टु 215 सो x को भ्यालु चाहिँ यसरी के बढ्दिन्छ त भने हाम्रो रेन्जभित्र बढ्दिन्छ 200 360 भन्दा माथि जाँदा पनि यो एउटा एजम्सन मात्रै थियो यहाँको यो चाहिँ यो मैले एंगल मानेको अब हामीले के थाहा पाएको थियौं त भने 90 मा पनि 0 cos को भ्यालु 270 मा पनि cos को भ्यालु 0 हामीले 360 भन्दा माथि त क्राइटेरिया होइन तर यसमा चाहिँ कम्पाउन्ड एंगलहरु यसरी दिएको केसमा चाहिँ एकचोटी हामी क्राइटेरिया नगरेर जान्छौं क्राइटेरिया नगरेर कसरी जान्छौं भने 0 + 90 90 थियो cos 90 को भ्यालु चाहिँ के थियो 0 थियो अनि 0 + 270 0 + 270 भनेको 270 ने हो cos 270 को भ्यालु पनि 0 थियो एकचोटी कम्प्लिटली सर्कल अथवा कम्प्लिट साइकल बनाएर यहाँनेर आइयो भने 360 आइपुग्यो 360 मा 90 जोड्दा हामी एकचोटी सिम्पली 360 + 90 भनेको यो ठाउँमा पुग्छ नि पुग्न त 360 एंगल यहाँनेर छ अनि यसमा 90 डिग्री जोड्ने नि यही ठाउँमा आइपुगिन्छ फेरि त्यो भनेको 450 आयो cos 450 को भ्यालु चाहिँ 0 हुन्छ कि हुँदैन चेक गर्ने cos 450 को भ्यालु पनि के आयो त 0 नै आयो सो हामीले भनेको ठीक छ अर्को एकचोटी लिने हो भने यो 360 मा के जोड्नु पर्यो 270 अघि 0 डिग्री मा 270 जोड्दा cos को भ्यालु 0 अब 360 मा 270 यो ठाउँमा जानु पर्यो नि त अब 360 + 270 इजिकल टु 630 cos 630 को भ्यालु पनि निकाली हेरौं जुन पनि के नै हो त cos 630 को भ्यालु पनि के नै हो 0 नै हो अर्को अझै जाने हो भने यहाँसम्म आइपुग्दा फेरि अर्को दुईटा कम्प्लिट साइकल हुँदाखेरि 2 टाइम्स अफ 360 हुन्छ त्यो भनेको 720 मा अर्को 90 जोड्ने हो भने 810 हुन्छ cos 810 पनि चेक गर्ने कास्ट रुलको यो पनि cos 810 त्यो पनि के आयो त 0 नै आउँछ तर हामीले कहाँसम्म लिँदा चाहिँ हाम्रो क्राइटेरिया भित्र पर्छ भन्ने कुरा भयो हामीले चाहिँ म यहाँ यो के इन्फर्म गरिहाल्छु भने यहाँ 360 मा 90 जोड्दा अथवा 450 र 360 मा 270 जोड्दा जुन 630 आउँछ यो क्राइटेरियाले चाहिँ हाम्रो अथवा यो भ्यालुजहरुले चाहिँ हाम्रो क्राइटेरिया भित्र x को भ्यालु पार्दिन्छ सो अब चाहिँ हामीसँग के छ फेरि अघि हाम्रो बेसिक कहाँबाट सुरु भएको यहाँबाट सुरु भएको cos 2x - 30 यहाँनेर cos 90 को भ्यालु 0 भनिसक्यौ cos 270 को भ्यालु पनि 0 भनिसक्यौ अर्को cos कति को भ्यालु 450 को भ्यालु पनि 0 रहेछ यहाँनेर एउटा कास्ट रुल बनाएर त्यो आफुले लेख्ने है सो नत्र यहाँनेर कति जनाले के गर्छ यहाँ cos 90 cos 270 cos 450 cos 630 त्यो सबै यहाँनेर क्याल्कुलेट गरेर त्यहीँनेर लेखिदिन्छ है त्यो पनि पाइन्छ अनि त्यहीबाट चाहिँ हाम्रो x को भ्यालुहरु लगातार निकालिन्छ है अब यो आयो अनि 2x = 450 + 30 अनि x = 480 divided by 2 that means therefore x = 240 आयो x को भ्यालु चाहिँ x को भ्यालु यहाँ लगेर राख्ने हो भने 240 * 2 - 30 गर्ने भने cos 450 नै आउँछ कुनै डाउट भएन अब यो एउटा कुरा भयो अनि अर्को कुरा फेरि और cos 2x - 30 अनि अर्को cos कतिको रहेछ त भने 360 + 270 भनेको cos 630 को भ्यालु पनि 0 रहेछ cos 630 को भ्यालु पनि के रहेछ त 0 रहेछ 630 2x = 630 + 30 that means x = 660 divided by 2 therefore x = 330 x = 330 therefore x को भ्यालुजहरु के आयो हेरौं त 60 डिग्री 150 डिग्री अनि 240 डिग्री अनि त्यसपछि फेरि यहाँ के आइदियो त भने 330 डिग्री आयो अब हामीले निकालेको भ्यालुजहरु चाहिँ राइट छ कि छैन भनेर हेर्नको लागि यो x को भ्यालुहरु यहाँ लगेर राख्ने x को भ्यालु राख्ने र क्याल्कुलेट गर्ने यो सँग चाहिँ LHS सँग चाहिँ RHS अथवा 0 आउनै पर्छ सो अब चाहिँ हामी बी नम्बरमा जान्छौं बी नम्बर क्वाइट सिमिलर छ यसको लागि अलिकति डिफरेन्ट हामी टेक्निक युज गर्छौं त्यसले त्यही भएर चाहिँ म यहाँनेर सल्भ गर्दिहाल्छु यो क्वेशन पनि यहाँनेर छ हाम्रो क्वेशन √3/sin 2x + 1/cos 2x गर्ने चाहिँ उसरी नै हुनु चाहिँ अब यसमा एलसीएम लिने नै हो कुनै डाउट छैन sin 2x cos 2x यो भनेको √3 cos 2x प्लस अनि sin 2x = 4 लेटरली अब के हुन्छ त भने यहाँ √3 cos 2x प्लस sin 2x 4 sin 2x cos 2x हेरौँ है त
अब यहाँनिर हामीले यहाँनिर यसको कोफिसिएन्टहरू त्यो नलेखिकन डिभाइडिङ बाई बोथ साइड बाई 2 गऱ्यो भने √3/2 1/2 अनि यो 2 हुन जान्छ। यो 2 हुनुको अर्थ चाहिँ यो 4 चाहिँ 2 हुनुको अर्थ 2 sin a cos a जस्तो हुन्छ है। त्यो मैले डिभाइडिङ नगरिकन यसरी गरिदिन्छु पहिला √3 cos 2x प्लस sin 2x नर्मली नै सल्भ गरौँ यसलाई। अब 2 × 2 sin 2x cos 2x यो भनेको कस्तो हुन आयो त भने नि यहाँनिर हेरौँ यो भनेको चाहिँ हाम्रो 2 sin a cos a भनेको sin 2a जस्तो हुन आयो कि यो 2a लाई 2x लाई a मान्ने हो भने 2 sin a अथवा यसलाई थीटा मान्ने हो भने 2 sin थीटा cos थीटा हुन आउँछ के त्यो भनेको sin 2 थीटा नै हो। त्यो फर्मुलामा जाने हुनाले चाहिँ अनि यो इन्टु 2 को काम चाहिँ के भने यता आएर डिभाइडमा आउँछ √3 cos 2x प्लस sin 2x डिभाइडेड बाई 2 इज इक्वल टु 2 sin अब यो भनेको sin 2 थीटा भन्थ्यो नि हामीले 2 × 2x हुने भयो। अब यसमा चाहिँ हेरौँ त √3/2 cos 2x प्लस 1/2 sin 2x यता चाहिँ sin 4x आइदियो। यता sin 4x आइदियो भने यता पनि हामी साइनकै फर्ममा खोल्दियो है सजिलो एन्सर आउँछ हामीलाई। यो चाहिँ अब साइनको फर्ममा खोल्नको लागि sin 60 गरिदियो यसलाई। sin 60 भनेको √3/2 अनि cos 2x प्लस cos 60 टाइम्स sin 2x अनि यो भनेको sin 4x अनि यहाँनिर यो भनेको sin a cos b cos a sin b यो भनेको sin a प्लस b सिम्पली a प्लस b। अब यहाँनिर 4x ओहो sin 4x अब मैले यसलाई चाहिँ एकचोटि के गर्छु भने नि यो 2x लाई यो जुन छ नि यहाँ माइनस छैन माइनस नहुनाले चाहिँ सिम्पली यसलाई के गर्न सक्छौँ हामी a प्लस b र b प्लस a एउटै हो भनेर एङ्गलभित्र पनि चेन्ज गर्न सक्छौँ। अब यो यसलाई इक्वेसन 1 मानौँ है यसलाई इक्वेसन 1 मानिराखौँ। अब यहाँ x को भ्यालु निकाल्नको लागि यहाँ sin क्यान्सल आउट गरेर 2x प्लस 60 इज इक्वल टु 4x that means 60 is equal to 4x minus 2x that means 4x minus 2x 2x is equal to 60 x is equal to 60 divided by 2 therefore x is equal to एउटा एंगल के आयो त 30 डिग्री आयो। हेर त सजिलै हामीले यो क्वेशनलाई सल्भ गर्न सक्यौं। अगेन अब फेरि यसमा चाहिँ यो सपोज यसलाई sin थीटा मान्ने हो भने sin 180 माइनस थीटा पनि sin के 180 माइनस थीटा पनि sin थीटा हुन्छ। त्यो भन्न खोजेको के त भने sin अगेन फ्रम इक्वेसन 1 अब यहाँनिर लेखिराखौँ न है हामी यो एउटा निकालिसक्यौँ अर्को सुरु गर्ने sin 4x यो फ्रम इक्वेसन 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि खासै फरक परेन है। अनि यो sin 4x अनि sin 180 माइनस 4x 360 प्लस 4x त्यो जति पनि गर्न पाइयो नि हैन। जो sin थीटा को कन्डिसन चाहिँ चेन्ज हुनु भएन। sin थीटा भनेको sin 180 माइनस पनि sin थीटा हो sin 180 माइनस थीटा पनि sin थीटा हो sin 360 प्लस थीटा पनि sin थीटा हो अनि त्यही तरिकाले हामीले यहाँनिर गर्ने है। अब यहाँनिर के भयो त सिम्पली भने 180 माइनस थीटा अनि यो चाहिँ अब 2x प्लस 60 इज इक्वल टु 180 प्लस सरी नट प्लस माइनस 4x। अब यहाँ हेरौँ के हुन्छ त यो 2x र उता आयो 2x र 4x यता आयो अथवा 2x यही छ 4x यता आयो प्लस भयो 180 माइनस 60 भनेको 6x इज इक्वल टु 120। अब यसमा x को भ्यालु चाहिँ के हुन्छ त भने 120 डिवाइडेड बाई 6 देयरफोर x इज इक्वल टु 20 पनि त्यो पनि भयो। अब चाहिँ हामी क्वेशन नम्बर 9A सल्भ गर्छौं जहाँ चाहिँ क्वेशन यहाँनिर अलरेडी छँदैछ र क्राइटेरिया जुन x को भ्यालु निकाल्ने क्राइटेरिया छ यो पनि यहाँनिर दिइएको नै छ है त। सो यहाँनिर चाहिँ अब 9A मा हामीले सल्भ गर्नको लागि चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा सोच्दाखेरि चाहिँ यहाँ हाम्रो एउटा टर्म छ जहाँ tan 3x cos 2x छ यहाँ tan 3x अनि यो 2 cos 2x यो चाहिँ हाम्रो दुईटा चाहिँ डिफरेन्ट टर्म्सहरु छ। अब यो दुईवटा डिफरेन्ट टर्म्सहरु मध्ये यहाँनिर tan 3x यहाँ tan 3x अथवा यो cos 2x यहाँ cos 2x हुँदाखेरि यो टर्म अथवा यो टर्मबाट योसँग रिलेट गर्ने हो भने यो पनि कमन ल्याउन मिल्छ यो पनि कमन ल्याउन मिल्छ। तर सबभन्दा पहिला चाहिँ हामीले पहिला दुईटै कुरालाई चाहिँ यो साइडमा लिएर आउँ भनेको LHS साइडमा लिएर आउँ। फर्स्ट अफ अल कपी गरौँ क्वेशन चाहिँ tan 3x टाइम्स cos 2x अनि त्यसपछि कमन ल्याउने केलाई कमन लिने भन्ने कुरा हुन्छ यसमा। यसलाई जुनलाई लिए पनि केही समस्या हुँदैन। पहिला चाहिँ यो दुईटैलाई चाहिँ अगाडि राखौँ tan 3x माइनस 2 cos 2x अनि प्लस 1 इज इक्वल टु 0 यो प्लस 1 यहाँ छ है त दुईटैलाई अगाडि ल्याइयो। अब हामी कमन लिदियौ यसमा चाहिँ tan 3x कमन लिदियौ है
tan 3x कमन लिँदाखेरि यहाँ बाँकी गएर 2 cos 2x अनि यो tan 3x कम्प्लिटली गइसक्यो भनेपछि यहाँ 1 बाँकी र यहाँनिर हेरौँ यो कमन लिँदाखेरि अब यसमा पनि केही न केही कमन त हुनु पर्यो तर कमन केही छैन भने हामीले 1 कमन लिन्छौँ यहाँ 1 सँगसँगै माइनसलाई कमन लिन्छौँ -1 कमन आयो यो -1 किन कमन लिएको भने यहाँ 2 cos 2x यो जुन पोजिटिभ साइन छ तर यसको अगाडि नेगेटिभ छ माइनस कमन लिदियो भने यहाँ के हुन्छ भने नेगेटिभ चाहिँ पोजिटिभ बन्छ यसरी 2 cos 2x अनि पोजिटिभ चाहिँ यहाँ के बनिदिन्छ त प्लसबाट माइनस कमन आएपछि यो पनि माइनस बनिदिन्छ यसरी हामीले यहाँनिर गर्नु पर्यो है त अब यस्तो गर्नुको मेन कारण चाहिँ यो cos 2x माइनस यता आउँदाखेरि यता पनि cos 2x माइनस 2 cos 2x माइनस 1 आयो भने यो दुईटा फेरि कमन आउँछ यो र यो पनि आफैमा कमन आयो द्याट मिन्स 2 cos 2x माइनस 1 अनि यो tan 3x माइनस 1 यो इज इक्वल टु 0 यो भइ नै हाल्यो अब त्यसपछिको केस भनेको समथिङ इन्टु समथिङ इज इक्वल टु 0 छ भने आइदर र अर गर्नु पर्यो आइदर 2x किन भन्दैछु म 2 cos 2x माइनस 1 इज इक्वल टु 0 बोल्दा बोल्दै के बोलिन्छ नै थाहा हुँदैन अब यसमा अर tan 3x माइनस 1 इज इक्वल टु 0 इट इज इक्वेसन 2 सिम्पली इट इज इक्वेसन 2 अब दुईटै इक्वेसनको लागि सल्भ गर्ने र हामीले के ध्यान दिनु पर्यो भने क्राइटेरिया अथवा रेन्ज के हो x निकाल्ने भनेर हामीले ध्यान दिइराख्नु पर्यो है त फ्रम इक्वेसन आई यस्तो मिस्टेक हुन जान्छ कि अब यसमा के हुन्छ त cos 2 cos 2x माइनस 1 उता गयो प्लस भयो यहाँ cos बाहेक अरू राख्न हुँदैन नम्बरलाई अर्कोतिर लाने हो अब यहाँ यति देखिरहँदाखेरि cos 2x को भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ यहाँनिर 0 र 1 आइदिएको भए डिरेक्टली हामी लेख्थ्यौँ अथवा यसैमा पनि हामीले के लेख्न मिल्छ भने नि म यहाँ एउटा हिन्ट्स दिइदिन्छु यसरी गर्न पाइन्छ 1/2 भनेको पोजिटिभ भ्यालु हो कसको cos को भ्यालु पोजिटिभ हो cos को भ्यालु पोजिटिभ हो भने नि cos को भ्यालु यदि पोजिटिभ हो भने पोजिटिभ कहाँ हुन्छ त कास्टको रुल हामीले हेर्नु पर्ने भयो कास्टको रुल अनुसार अब यो कास्टको रुल धेरै चाहिन्छ मैले यो एक्सरसाइज सुरु गर्नुभन्दा अगाडि नै भनेको थिएँ कास्ट रुलको अनुसार कस चाहिँ कहाँ पोजिटिभ त भने फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ फर्स्ट क्वाड्रेन्ट त हाम्रो यहाँ यसरी cos 2x = cos 60 त भइ नै हाल्छ अर्को कहाँ पोजिटिभ त भने अर्को पोजिटिभ फेरि कहाँ त भने यो फोर्थ क्वाड्रेन्ट भनेको चाहिँ अब cos हामीले यसलाई 360 - 60 एउटा भ्यालु जति cos 60 को भ्यालु आउँछ नि जति cos 60 को भ्यालु आउँछ त्यति चाहिँ cos 360 - 60 को पनि आउँछ किनभने cos 360 - थीटा भनेको cos थीटा नै हो जसले चाहिँ उनी दिन्छ अनि अर्को पनि यहाँनिर 2x भएको हुनाले चाहिँ यहाँनिर 2x x भएको भए हाम्रो क्राइटेरिया एउटा 60 एउटा 300 आउँथ्यो तर यहाँ 2x छ जसले गर्दा चाहिँ 2x = यो 60 एउटा अनि अर्को चाहिँ के हुन्छ 300 हुन्छ जहाँ चाहिँ x को भ्यालु चाहिँ 60 / 2 30 अनि यो चाहिँ हाम्रो 150 हुन्छ हाफ बनाइदिन्छ अनि यहाँनिर त्यही भएर चाहिँ अब यो क्राइटेरिया भन्दा पनि एकचोटी बाहिर जानुपर्छ हामीले फर्स्ट क्वाड्रेन्ट भनेको फेरि के पनि हो त भने cos 360 + थीटा पनि हो cos 360 + थीटा पनि cos थीटा नै हो सो यसरी चाहिँ हामीले पोसिबल एक्सटेन्टसम्म चाहिँ भ्यालुहरु निकाल्न सकिन्छ है त सो हामीले त्यसरी हामीले ट्राई गर्नु पर्यो अब अर्को भनेको चाहिँ हाम्रो कहाँसम्म जान्छ 720 भन्दा माथि अर्को चाहिँ यसको आउँदैन सो यहीबाट चाहिँ हामीले यसरी सल्भ गरेर देयरफोर 2x = 60 और लेखौँ यहाँ 60 अनि 300 अनि यो चाहिँ हाम्रो 420 अनि देयरफोर अनि x = 30 अनि x = यो चाहिँ अब यो डिभाइड भएको x को भ्यालु एउटा 30 अनि एउटा चाहिँ 150 अनि 210 भनेर हामीले यसरी डाइरेक्टली लेख्न पाउँछौँ यसरी हामीले लेख्न पाइयो तर हामीले चाहिँ अब पुरानै जुन हाम्रो तरिकाले सल्भ गरिरहेको थियो त्यही तरिकाले सल्भ गर्छौँ हामी डाइरेक्टली त्यो तरिका यो स्टेप पछि त्यो तरिकामा जाँदा हुन्छ है यहाँ हामी चाहिँ यसरी जान्छौँ सिन्स द value of cos 2x is positive so 2x यहाँ x मात्रै हैन 2x lies in first and fourth क्वाड्रेन्ट 2x नै हो है x को भ्यालु चाहिँ त्यही ट्याक्कै फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा नआउन सक्छ किनभने x र 2 मिलेर अनि त्यसपछि जुन एउटा कम्प्लिट एंगल बनेको छ यो cos को लागि त्यसरी हाम्रो भ्यालुहरु दिने हो न अब के हुन्छ त भने हामीसँग के छ cos 2x =
1/2 छ। त्यो भन्न खोजेको के हो त भने cos 2x अब 1/2 भने cos कतिको भ्यालु हो 60 को भ्यालु हो अनि 2x = के आयो त 60 आयो x = 60 डिवाइडेड बाइ 2 देयरफोर x को भ्यालु एउटा के आयो त 30 आइदियो x को भ्यालु हाम्रो कति आयो 30 आयो। अब फेरि यहाँनिर के हुन्छ त भने अब कहाँनिर गरौँ यहीँनिर गरौँ है और फेरि हाम्रो अगेन अथवा और हामी यहीँबाट सुरु गरौँ अथवा यो ठाउँबाट सुरु गर्दा पनि हुन्छ। अगेन वी हेभ cos 2x = म चाहिँ 1/2 बाटै सुरु गर्छु cos 2x = cos 60 अथवा cos थीटा भनेको के हो त भने cos 360 + माइनस थीटा हो। अनि त्यसपछि त्यो भन्न खोजेको 2x = 300 360 - 60 cos क्यान्सल आउट x = 300 डिवाइडेड बाइ 2 देयरफोर x = के पनि आयो 150 पनि आयो। अनि फेरि अगेन अब यसमा चाहिँ पोसिबल केसेसहरू यो यो एंगल मल्टिपल एंगल भयो हुनाले चाहिँ x को भ्यालु निकाल्नको लागि यो उता गएर चाहिँ जुन एन्सर आउँछ यसरी 2x = 300 आएको थियो यो फोर्थ क्वाड्रेन्टमा पर्यो ठीक छ। तर हामीलाई x को भ्यालु निकाल्ने हो x को भ्यालु निकाल्दाखेरि 300 लाई त यसले हाफ बनाइदिँदो रहेछ भनेको हामीले अब क्राइटेरिया भन्दा जुन 360 भन्दा माथि पनि गयो भने त्यसले हाफ बनाएर चाहिँ हाम्रो क्राइटेरिया भित्र झार्न सक्छ है त। सो त्यो कुरा गर्नको लागि चाहिँ हामी यहाँनिर अगेन गर्यौं cos 2x = 1/2 यो पुरै यति लेखिराख्नु पर्दैन है अहिलेकै तरिकाले फटाफट गर्दा हुन्छ। cos 60 लाई हामीले cos थीटा मान्यौ भने यो के पनि हो त भने cos 360 प्लस थीटा पनि cos थीटा हो। cos थीटा भनेको cos 360 प्लस थीटा पनि cos थीटा हो। अनि यो भनेको हाम्रो 420 आयो x = 420 डिवाइडेड बाइ 2 देयरफोर x = 210 पनि यसरी आयो। कतिवटा एंगल निकाल्यो त हामीले 1 2 3 वटा एंगल निकालेको छौं। अनि त्यसपछि अब हाम्रो फ्रम इक्वेसन 1 को कुरा त सकियो। अब इक्वेसन 2 को पनि कुरा गरौँ। अब इक्वेसन 2 मा चाहिँ यस्तो छ है फ्रम इक्वेसन 2 tan 3x - 1 = 0। अब हामीले के गर्नु पर्यो त भने tan 3x = 1 यो भइ नै हाल्यो। अब यहाँ tan 3x = 1 आइदियो। अब यहाँनिर हामीले सोच्नु पर्यो के त भने tan 3x को भ्यालु पोजिटिभ छ tan 3x को भ्यालु पोजिटिभ छ जसको भ्यालुजहरु चाहिँ कास्टको रुल अनुसार हेर्ने हो भने 10 को भ्यालु पोजिटिभ चाहिँ एउटा अल पोजिटिभमा फर्स्ट क्वाड्रेन्ट अर्को चाहिँ थर्ड क्वाड्रेन्टमा पर्दो रहेछ। त्यो भनेको एउटा 0 to 90 डिग्री अनि त्यसपछि 180 to 270 भनेको 180 प्लस थीटा को रिजनमा पर्दो रहेछ। रिजन हेर्ने हो भने यो 180 प्लस थीटा अनि यो चाहिँ हाम्रो 90 डिग्री को बीचमा 0 to 90 डिग्री को बीचमा परि नै हाल्यो। सो यसलाई हामीले सिन्स द भ्यालु अफ tan 3x इज पोजिटिभ भनेर गर्दा पनि हुन्छ। मैले अघि नै भनेको एउटा टेक्निक थियो त्यो टेक्निकले चाहिँ म यसमा इम्प्लिमेन्ट गर्छु है त्यो टेक्निकलाई चाहिँ। अब यहाँनिर tan x को मात्रै भ्यालु छैन tan x को मात्रै जस्तो यहाँनिर 1 भनेको हामीलाई के थाहा छ tan 45 भन्ने थाहा छ है। यहाँनिर tan 3x को भ्यालु निकाल्नु भनेको हैन हामीलाई x को भ्यालु निकाल्नु भनेको x को भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म 0 देखि 360 सम्म। यहाँनिर 3x को भ्यालु भनेको हैन 3x को भ्यालु यहाँनिर 10 क्यान्सल आउट हुने हो भने 3x = के हुन्छ 45 हुन्छ। सो यहाँनिर 3x = 45 हुँदै गर्दाखेरि x = 45 डिवाइडेड बाइ 3 भनेको 15 डिग्री आइदियो। भनेको यसरी आउने अथवा कुनै पनि भ्यालुले दिने एंगल जति पनि छ त्यसलाई चाहिँ यसले के गर्दो रहेछ त भने 3 टाइम्स चाहिँ डिक्रिज गराइदिँदो रहेछ। 45 आयो भने x को भ्यालु चाहिँ के आउँदो रहेछ त 15 आउँदो रहेछ। त्यसरी हामीले अब त्यो भन्न खोजेको यसले के गर्दो रहेछ त भने जति पनि धेरै एंगल्सहरु छ त्यसलाई चाहिँ थोरैमा घटाइदिँदो रहेछ 3 टाइम्स चाहिँ डिक्रिज गराइदिँदो रहेछ भन्नु पर्यो। अब भनेको यहाँनिर क्राइटेरिया कति हो हाम्रो 360 सम्म हो। अब 360 सम्म हामीले एंगल्सहरु लियो भने उले चाहिँ 360 लाई पनि त्यो लिएको एंगलहरुलाई पनि यो 3 ले डिवाइड गरेर डिक्रिज गराइदिँदो रहेछ। र अब हामीले यहाँ के गर्छौं भने अघिको क्वेशनमा जस्तै यहाँनिर 360 भन्दा माथि पनि जान्छौं हामीले। माथि कसरी जान्छौं एकछिनमा कुरा गर्छौं। त्यो माथि गएर चाहिँ त्यो धेरै एंगललाई पनि हाम्रो यो क्राइटेरिया भित्र चाहिँ ल्याउने काम चाहिँ यो एंगलले गर्छ 3x ले गर्छ मल्टिपल एंगल जुन छ त्यसले गर्ने भयो। अब यहाँनिर मेन कुरा के जान्नु पर्यो भने tan 3x को भ्यालु पोजिटिभ चाहिँ यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा हो। त्यो हो भने tan 45 ले त यो क्वाड्रेन्ट रिप्रेजेन्ट गर्यो अर्को 10 सबै एंगल जति पनि पोसिबल एंगल छ यहीँनेर लेखिदिन्छु 10 अनि अर्को चाहिँ के हो 180 प्लस 45 हो। अब यहाँ तीनटा एंगल आइसकेछ म यतातिर चाहिँ इरेज गर्छु है यो पार्टमा इरेज गर्छु म यो कपी गर्ने है यो यता स्पेस चाहिन्छ अलिकति मैले यसलाई इरेज गरे। यहाँनिर tan 180 प्लस 45 पनि के हो त tan थीटा नै हो। भनेको यहाँनिर tan थीटा चाहिँ यहाँ tan 180 प्लस
45 अथवा tan 180 प्लस थीटा भयो भने त्यो tan थीटा नै हो। त्यो भन्न खोजेको tan 180 प्लस 45 भनेको tan 45 नै हो। जति भ्यालु tan 45 को आउँछ त्यति नै भ्यालु 180 प्लस 45 भनेको 225, द्याट मिन्स tan 225 को पनि त्यही नै आउँछ। यो सेकेन्ड थर्ड क्वाड्रेन्ट रिप्रेजेन्ट गर्यो यसले। अब फोर्थ क्वाड्रेन्ट रिप्रेजेन्ट गर्दैन। अब यति नै भ्यालु हो अप टु यही x मात्रै हुन्थ्यो भने यति नै भ्यालु हुन्थ्यो, यो भन्दा हामीले बढी केही पनि गर्न पर्दैन थियो, पाउँदैन थियौँ पनि। पाउन त पाउँथ्यो तर सबै भ्यालुहरू रिजेक्टेड हुन्थ्यो किनभने x को भ्यालु चाहिँ 360 भन्दा बढी भइदिन्थ्यो। तर यहाँनिर 3x भएको हुनाले चाहिँ अब के गर्छौँ त भने हामीले जस्तो एउटा साइकल भनेको यो यहाँदेखि यो क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टसम्मै पुग्दाखेरि हाम्रो पोसिबल यही हो। हामी दोस्रोचोटि अब इन्टर गर्छौँ। दोस्रोचोटि चाहिँ फर्स्ट क्वाड्रेन्टमा इन्टर गर्दाखेरि अघि यहाँ 0 डिग्री थियो, यहाँ 90 हुन्थ्यो, यहाँ 180 हुन्थ्यो, यहाँ 270 हुन्थ्यो, अनि यो कम्प्लिट भइसकेपछि यहाँनिर 3RS 360 हुन्थ्यो। अब यो फेरि यसमा अर्को राउन्ड लगाउनु पर्यो भने यो 360 प्लस थीटाको केसमा जान्छ यो चाहिँ है। अनि यो 360 प्लस थीटाको केसमा जान्छ फर्स्ट क्वाड्रेन्टमा फेरि। अनि सेकेन्ड टाइम चाहिँ यो सेकेन्ड क्वाड्रेन्टमा जानु पर्यो भने 360 प्लस 180 भनेको 540 को रिजन हुन आउँछ। यो 540 माइनस थीटा गरियो भने यतातिर जान्छ, 540 प्लस थीटा गरियो भने फेरि कहाँ आउँछ त यो रिजनमा आउँछ। अनि यो भइहाल्यो। अनि योमा चाहिँ फेरि 10 को कुनै काम छैन। अब यो रिजन भन्नु पर्यो भने नि यहाँनिर 540, यहाँनिर यो 270 को काम आउँदैन, यहाँनिर यो अर्कोचोटि कम्प्लिटली सेकेन्ड राउन्ड गर्दाखेरि यो 360 को डबल 720 आउँछ। यो रिजन भन्नु पर्यो भने सेकेन्ड टाइम 720 माइनस थीटा भन्छौँ, तर यो हाम्रो रिजनलाई काम छैन। फेरि यो रिजनमा फेरि थर्ड टाइम जानु पर्यो भने यो 720 प्लस थीटा हुन जान्छ। सो त्यही कुरा हामीले लिन्छौँ यहाँनिर। सो यहाँनिर चाहिँ अब हेर्दाखेरि नि यो 180 प्लस 45 अनि त्यसपछि फेरि के पनि हुँदो रहेछ 10 360 प्लस थीटा, 10 360 प्लस थीटा, 360 प्लस थीटाले यो रिजन दिने हो, यो रिजन। अनि फेरि यो रिजनको कुरा गर्नु पर्यो भने 10 540 प्लस थीटा अथवा 45 गर्ने हो। किन यति धेरै एङ्गल लिइरहेको छु भने यो एङ्गलहरू जुन रिजल्ट आउँछ 3x ले चाहिँ घटाइदिँदो रहेछ, 3 टाइम्स डिक्रिज गराइदिँदो रहेछ। फेरि अर्को एउटा लिउँ, थर्ड टाइम त्यसमा इन्टर गरौँ 10 720 प्लस थीटा। अब त्योभन्दा बढी अहिले म सल्भ गर्छु होइन। सल्भ गर्दाखेरि यदि अझै राख्न मिल्ने रहेछ भने राख्ने है, राख्न मिल्ने रहेछ भने चाहिँ राख्नु पर्यो। अहिले चाहिँ मैले गर्दिनँ यसमा। अब चाहिँ म यतातिर इन्टर गर्छु, यसरी इन्टर गर्छु। अब इन्टर गर्छु भन्दा नि अब सुरु गर्छु म। 3x इजिकल टु के पोसिबल हुँदो रहेछ त एङ्गलहरू भने एउटा त 45 अनि अर्को चाहिँ 180 प्लस 45 त्यो कति भयो 225 भयो। अनि त्यसपछि 360 प्लस 45 भनेको 405 भयो। अनि यो भनेको चाहिँ हाम्रो 585 भयो, 585 भयो। अनि त्यसपछि 720 प्लस यो भनेको 765 भयो। अनि त्यसपछि अर्को अझै लिनु पर्यो भने 720 मा 180 जोड्ने, 720 मा ओके 720 मा 180 जोड्नु पर्यो। 720 मा 180 जोड्दाखेरि 900 हुन्छ। 900 यो रिजन हामीले सेकेन्ड क्वाड्रेन्टको रिजन थर्ड टाइम हेर्ने भने 900 माइनस थीटा, अनि यतातिर हेर्ने भने 920 प्लस थीटा, सरी 900 प्लस थीटा हुन्छ। यो अझै यो क्वाड्रेन्ट हेर्ने हो भने यो क्वाड्रेन्ट लिनु जरुरी छ, त्यति छैन पनि होला, तर म यहाँ लिदिन्छु है एकछिन है। यसमा के छ कि अब 720 प्लस 180 यो लाइनको लागि अथवा यहाँनिरको एङ्गलको लागि 720 प्लस 180 भनेको 800 900 ठिक छ हाम्रो। यहाँनिर अर्को एउटा केस पनि लेखिदिइहाल्यो 10 900 यो 900 प्लस थीटा, सरी यस प्लस थीटा। यो केसेसहरू हामीले क्लास 9 मा धेरै देखेका छौँ है। क्लास 9 को कुरा हो यहाँनिर, क्लास 10 मा हामीले पढेनौँ। अहिले लेख्दाखेरि के लेख्या जस्तो होला फेरि क्लास 9 को कुरा हो यो, क्लास 9 कै कन्सेप्ट हो यो। कास्ट रुल पनि खासमा भन्ने हो भने कास्ट रुल हामीले क्लास 9 मै पढ्नुपर्ने, यो कुरा हामीले यहाँ इम्प्लिमेन्ट गरेको मात्रै हो। जस अलिकति मैले ट्राई गरेँ सजिलोसँग गर्नको लागि। अब यो 900 प्लस 45 भने चाहिँ कति त भने 945 अभियसली 945। अब यहाँनिर 3x को भ्यालुहरू हो। x को भ्यालुहरू चाहिँ कति हुन्छ यहाँ हेरौँ त। x को भ्यालु चाहिँ अब x को भ्यालुहरू चाहिँ अब यहाँ के हुने भयो भने क्याल्कुलेटर पनि अब x को भ्यालु चाहिँ प्रत्येक एङ्गललाई 3 ले डिभाइड गर्ने, किनभने 3x इजिकल टु 45 हो, 3x इजिकल टु 225 हो, 3x इजिकल टु 405 हो, 3x इजिकल टु यो, 3x इजिकल टु यो, 3x इजिकल टु यो। हामी त यहाँ डाइरेक्ट गर्दैछौँ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यति धेरै एङ्गलको लागि छुट्टै छुट्टै गरेको भए धेरै स्पेस लिन्थ्यो है। अब यहाँ 45 लाई 3 ले डिभाइड गर्नै परेन, यो 15 भयो, यसलाई डिभाइड गर्दाखेरि यो 75 भयो। अनि यो चाहिँ हाम्रो कति भयो त भने 135 भयो कि 405 डिभाइडेड बाई 3 135 अनि 585 डिभाइडेड बाई
3 यो चाहिँ 195 अनि 765 डिभाइडेड बाई 3 अनि 255 अनि 945 डिभाइडेड बाई 315 सो यति चाहिँ हाम्रो एन्सरहरू आएछ है। यहाँनिर चाहिँ अब हामीले के गरौँ भने देयरफोर एन्सरहरू जति पनि छ निकाल्नुपर्ने अथवा लेख्नुपर्ने यो 15 अनि यहाँनिर पनि छ 30 150 अनि 210 पनि छ यहाँनिर 15 पहिला चाहिँ हामी 30 लेखौँ अनि 75 लेखौँ अनि 135 लेखौँ 150 लेखौँ 195 लेखौँ 255 लेखौँ अनि 315 लेखौँ। सो यति धेरै यहाँनिर एन्सरहरू आउँछ। यो चाहिँ इक्जाममा त्यति धेरै सोध्छ नै म भन्दिनँ। इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले सल्भ गरिसकेका छौँ जुन साइन र कसको रिलेसनमा थियो त्यस्तो टाइपको क्वेसन्सहरू इम्पोर्टेन्ट हुन्छ। अब यहाँ इम्पोर्टेन्ट छैन भनेर चाहिँ हामीले छोड्नु भएन, यस्तो टाइपको क्वेसन्सहरू पनि हेर्नु पऱ्यो। जुन अहिलेको पनि क्वेसन थियो एउटा, यो पनि क्वेसन त्यस्तै हो। यो बी नम्बर ट्राई गर्ने, बी नम्बर यहाँ छोडिदिन्छु र अर्को क्वेसन 10 नम्बर छ एउटा, 10 नम्बरमा एउटा क्वेसन छ त म स्क्रिनमा दिइरहन्छु, कतिजनाले सक्छ ट्राई गर्ने है। अब चाहिँ म एउटा लास्ट क्वेसन जुन छ इम्पोर्टेन्ट क्वेसन छ जुन मैले एक्सर्साइजमा भेटेन, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ सर्ट क्वेसनको लागि। अरू लङ क्वेसन्सहरूको लागि चाहिँ हामीले सल्भ गरिसक्यो जति पनि इम्पोर्टेन्ट क्वेसन्सहरू थियो। र यहाँनिर चाहिँ अब मैले यो क्वेसनलाई सल्भ गर्नुपर्ने छ थीटाको लागि र थीटाको भ्यालु चाहिँ क्राइटेरिया के दिएको छ त भने 0 to 180। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यहाँनिर सधैँ थीटा नदिन सक्छ, यहाँनिर ए बी जेसुकै देला त्यो चाहिँ हामीले मार्क गरिराख्नु पऱ्यो है। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसलाई एउटा टेक्निक छ, टेक्निक भन्दा नि अब नर्मली उनै हो, कन्सेप्ट नै हो, यसमा कुनै उ छैन। अब जस्तो यहाँनिर चाहिँ हामीले के गर्छौँ भने यो क्वेसन सल्भ गर्नको लागि यसलाई चाहिँ ए मान्छौँ, यसलाई चाहिँ ए मान्छौँ र यो ए स्क्वायर अथवा cos θ/2 लाई ए मान्छौँ हामीले र पछाडिको जुन छ नि यो ए स्क्वायर भएपछि यो बी स्क्वायर चाहिँ यसलाई यसरी बनाउँछौँ 1/4 भनेको 1 पनि स्क्वायर 2 को पनि स्क्वायर 1 स्क्वायर 1 2 स्क्वायर 4 यो भयो हैन त। अनि यो गरिसकेपछि ए स्क्वायर अनि यहाँ माइनस छ, माइनस 2ab भइदियो भने यतिकै त हामीले केही पनि गर्न मिल्दैन कि मिड टर्म फ्याक्टराइजेसन गर्न सकिन्छ भने गर्ने होइन भने यहाँनिर चाहिँ ए स्क्वायर छ अनि यहाँ -2 अनि यहाँ ए बी 2a भयो अनि बी यो गर्न सकियो भने यसको र यसको रिलेसन चाहिँ के हुँदो रहेछ त त्यो हेरौँ त हामी एकचोटि। यहाँ हेरौँ है, यो cos स्क्वायर θ/2 लाई भनेको ए स्क्वायर मान्यो रे अनि यो चाहिँ बी 1/2 लाई चाहिँ बी मानेर यो बी स्क्वायर मान्यो हामीले। अब बीचमा चाहिँ 2a भने यो भइहाल्यो cos θ/2 2ab गरियो भने b भने 1/2 छ, 2ab गरियो भने यसमा र यसमा केही फरक पर्छ कि पर्दैन। यसमा हेरौँ त यो 2 र यो 2 त क्यान्सल आउट हुँदो रहेछ भनेपछि यहाँ के नै बाँकी रह्यो cos θ/2 नै बाँकी रह्यो। cos स्क्वायर θ/2 छ यहाँ 1/4 छ, 1/4 लाई 1/2 को होल स्क्वायर बनायो जसलाई चाहिँ 1/2 भनेको के हो भन्यो b हो भन्यो। अब यो 1/2 को होल स्क्वायर भनेको 1/4 हो, यो भने यो नै हो, यो जति पनि थियो त्यो भने यो नै रहेछ भनेपछि कुनै पनि डिफरेन्स नहुँदो रहेछ भनेपछि हामीले यो फर्मेटमा हामीले यसलाई ओपन गर्ने रहेछौँ र यो फाइनली के हुन्छ त भने a माइनस b को होल स्क्वायर इज इक्वल टु 0। अब स्क्वायर अब त्यतिकै क्यान्सल आउट, उता 0 छ यतिकै क्यान्सल आउट हुने भयो, यो चाहिँ केही समस्या भएन। cos θ/2 -1/2 इज इक्वल टु 0 अनि त्यसपछि यहाँनिर cos θ/2 इज इक्वल टु 1/2 क्राइटेरिया के छ हेरौँ त 180 सम्म मात्रै छ। cos θ को भ्यालु पोजिटिभ छ, cos θ को भ्यालु पोजिटिभ छ तर यो चाहिँ के छ त भने सेकेन्ड क्वाड्रेन्टसम्म मात्रै यसले क्राइटेरिया तोकिदिएको छ भनेको रेन्ज दिएको छ, 180 भन्दा माथि जान पाउँदैन। तर यहाँनिर cos θ को भ्यालु पोजिटिभ कहाँ हुन्छ त भने cos θ को भ्यालु पोजिटिभ चाहिँ एउटा फर्स्ट क्वाड्रेन्टमा एउटा फोर्थ क्वाड्रेन्टमा, फोर्थ क्वाड्रेन्टको कुरै गर्नु परेन किनभने रेन्जले 360 भनेकै छैन। सो द्याट अब हामी चाहिँ यसलाई डिरेक्टली सल्भ गरिदिन्छौँ। अब यहाँनिर यहाँ पछि यतातिर जाउँ, cos θ/2 अनि 1/2 भनेको cos कति हो 60 हो भनेको θ/2 इज इक्वल टु अब कति भयो त भने 60 हुने भयो। θ इज इक्वल टु चाहिँ के हुन्छ 60 × 2 द्याट मिन्स देयरफोर θ इज इक्वल टु 120। सो यसरी हामीले सल्भ गर्न सक्यौँ। यसरी नै यही नै हाम्रो क्वेसनको एन्सर हो र यो क्वेसन एउटा इम्पोर्टेन्ट क्वेसन भयो हुनाले चाहिँ मैले यहाँनिर सल्भ गरेँ र आजको भिडियोमा हामीले 3वटा क्वेसन सल्भ गरे पनि यो अगाडिको 2वटा क्वेसन्सहरू अब त्यसलाई बुझ्नको लागि हामीले लेखौँ होइन, त्यति धेरै त्यसलाई टाइम चाहिँ
नदियो, त्यो टाइम दिनको लागि चाहिँ अगाडिकै क्वेसन्सहरुमा चाहिँ बढी टाइम फोकस गरौँ। त्यही नै क्वेसन्सहरु जहाँबाट चाहिँ हाम्रो लङ क्वेसन्सहरु आउँछ अगाडिकै क्वेसन्सहरुबाट, जुन चाहिँ योभन्दा अगाडिको भिडियोहरुमा हामीले कुरा गरिसकेका छौँ। र त्यस्तै क्वेसन्सहरु आयो भने ट्राई गर्ने, सल्भ गर्ने है त। जे चाहिँ क्वेसनहरु सल्भ हुँदैन त्यो मलाई मेसेज गरौँ, त्यसपछि मैले सकेको टाइममा चाहिँ त्यो सल्भ गरेर चाहिँ दिने नै छु। अनि यहाँनिर चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के त भने यो ट्रिगोनोमेट्रिक इक्वेसनमा चाहिँ के हुँदो रहेछ त भने नि जुन थीटाको भ्यालुहरु फाइन्ड आउट गर्नुपर्ने अकर्डिङ टु द क्राइटेरिया, अनि त्यसपछि कास्ट रुल हामीलाई चाहिँदो रहेछ। त्यो कास्ट रुलको बेसिसमा हामीले सल्भ गर्दा रहेछौँ। कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोको भ्यालु कुनै पोजिटिभ आउँछ कुनै नेगेटिभ आउँछ भने फर्स्ट हामीले चाहिँ के मार्क गर्दो रहेछौँ, त्यो चाहिँ कुन क्वाड्रेन्टमा पोजिटिभ कुन क्वाड्रेन्टमा नेगेटिभ पर्दो रहेछ भनेर हामीले त्यो मार्क गर्ने रहेछौँ। अनि यसमा चाहिँ हामीले मल्टिपल एंगल, सब मल्टिपल एंगल पनि अकर्डिङ टु निड हामीले युज गर्नुपर्ने रहेछ। अनि हाम्रो ट्रान्सफर्मेसन फर्मुलाहरु पनि युज गर्नुपर्ने रहेछ। अनि त्यसपछि चाहिँ हाम्रो अर्को जुन नर्मल फर्मुलाहरु थियो, डिराइभ फर्मुलाहरु, cos स्क्वायर थीटालाई साइनमा लानु पर्यो भने 1 - sin स्क्वायर थीटा युज गर्ने, त्यो पनि हाम्रो छँदैछ। अनि मोस्ट इम्पोर्टेन्टली हाम्रो चाहिँ एउटा के रहेछ त भने साइन र cos भएको चाहिँ एउटा स्पेसिफिक टाइपको क्वेशन हुन्छ। त्यहाँनिर न साइनको स्क्वायर हुन्छ न cosको स्क्वायर हुन्छ, त्यहाँनिर प्योरली साइन र cos हुन्छ एक ठाउँमा। त्यसबेला चाहिँ sin थीटा र cos थीटाको कोफिसिएन्टहरुलाई स्क्वायर रुट भित्र राखेर तिनीहरुको कोफिसिएन्टको स्क्वायरलाई चाहिँ एड गरेर चाहिँ दुईटै साइडमा डिवाइड गरेर इक्वेसनलाई चाहिँ दुईटै साइडमा डिवाइड गरेर कम्पाउन्ड एंगलको फर्मुलामा लगेर हामीले सल्भ गर्नुपर्ने रहेछ भनेर हामीले त्यो कुरा पनि थाहा पायौँ। र जसरी त्यो सल्भ गर्दाखेरि हामीले थीटाको भ्यालु निकाल्दिने र छोड्दिने गर्नुपर्ने रहेछ। सो आजको लागि चाहिँ यति नै। यो नै हाम्रो आजको लागि हैन, यो नै हाम्रो ट्रिगोनोमेट्रिक इक्वेसनको एन्ड हो। र अब अगाडिको जुन एक्सरसाइज हुनेछ हाम्रो हाइट एन्ड डिस्टेन्स हुनेछ। हाइट एन्ड डिस्टेन्स हामी धेरै टाइम लगाउँदैनौँ, बढीमा दुईटा भिडियोमा चाहिँ हामी हाइट एन्ड डिस्टेन्स सिद्धाउने छौँ। र त्यसपछि हामी कोअर्डिनेट जियोमेट्री जुन मैले सुरु गरिसकेको नै छु, कोअर्डिनेट जियोमेट्री, अनि त्यसपछि भेक्टर अथवा हामी अगाडिकै फंक्सनहरुतिरबाट स्टार्ट गर्नेछौँ है। ओके, आजको लागि यति नै है। ओके, आई निड टु स्टार्ट द क्लास 9 एज वेल। म क्लास 9 स्टार्ट गर्छु है। क्लास 9